मेरा बा कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको उमेर 50 कटेर अलि माथि गाको म पनि के कम अब जवान भइसकेको स्कूल सकेर कलेज गइसकेको तै पनि बा मलाई बालकै ठान्नुहुन्छ तै पनि बा मलाई बालकै ठान्नुहुन्छ बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ सम्झाइ रहनुहुन्छ मलाई घरि घरि कथा सुनाइ रहनुहुन्छ मलाई थरि थरि बच्चै हुँदा हामी यस्ता थियौ भन्नुहुन्छ बच्चै हुँदा हामी यस्ता थियौ भन्नुहुन्छ तेरो उमेरमा हामी उस्ता थियौ भन्नुहुन्छ स्कूल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे बाँदर खेद्नुहुन्थ्यो अरे हलो जोत्नुहुन्थ्यो अरे हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे घिन पनि नलागेको भैँसीका डाँडालामा बसेर चराउनुहुन्थ्यो अरे कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा ठुलै हुन्जेल लुगा नलगाई गाउँ चार्नुहुन्थ्यो अरे बहिनीका भागको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे दौराका बाहुलाले सिँगान पुस्नुहुन्थ्यो अरे दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे तिन तिन महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका म छुट्याउन सक्दिनँ यी कथाहरूबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ तर पनि साथी हो तर पनि साथी हो बा भनेको बा नै हो बालाई हामीले मान्नै पर्छ बाको कदर गर्न सबैले जान्नै पर्छ धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन यो सहरमा अड्याउन लेखाउन पढाउन त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ भन्नुहुन्छ सास भोलि पर्सि फेर्नु अहिले पढ भन्नुहुन्छ कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा दिनको तिन पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा नपढेको बेला पढिस् भन्नुहुन्छ पढेँ भन्छु पत्याउनुहुन्छ नपढेको बेला पढिस् भन्नुहुन्छ पढेँ भन्छु पत्याउनुहुन्छ बेसरी पढेका बेला पढ्दैछस् भन्नुहुन्छ पढ्दैछु भन्छु पत्याउनुहुन्न बेलुका दसैँ बजे आधा रात भयो सुत भन्नुहुन्छ बेलुका दसैँ बजे आधा रात भयो सुत भन्नुहुन्छ बिहान पाँचै बजे सात बजिसक्यो उठ भन्नुहुन्छ शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै जान्नुहुन्न घडी मिलाउनुहोस् न बा भन्दा मान्दै मान्नुहुन्न तर पनि साथी हो तर पनि साथी हो बा भनेको बा नै हो हामी सबैले यति कुरा जान्नुपर्छ बाले भनेको मान्नुपर्छ मेरा बा जान्दिन केही भन्नुहुन्न हामीले भनेको कुरालाई खासै गर्नुहुन्न ब्लूलाई हरियो भन्नुहुन्छ पिङ्कलाई पहेँलो ठान्नुहुन्छ डेटालाई डाटा भन्नुहुन्छ तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ मैले दिनको दुई चार घन्टा गेम खेल्दा रिसाउनुहुन्छ मैले दिनको दुई चार घन्टा गेम खेल्दा रिसाउनुहुन्छ आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ छोरालाई होमवर्क एउटा सघाउनुहुन्न इन्जिनियर बन भन्नुहुन्छ बायोलोजीको विषय सम्झदै आफूलाई ज्वरो आउँछ डाक्टर बन भन्नुहुन्छ बन भन्दैमा बन्ने भए बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नभनेको नभनेको भनेर सोधौँ कि भन्छु सोद्दिनँ बा किन करोडपति नभनेको भनेर सोधौँ कि भन्छु सोद्दिनँ धेरै सोधखोज गर्दा मुख मुखै लागेको बात लाग्न सक्छ अर्थी उपदेश र गुनासाको खात लाग्न सक्छ बात लागे पनि लागोस् बात लागे पनि लागोस् एउटा प्रश्न अवश्य सोध्नु छ बाकै मुखबाट जवाफ खोज्नु छ बा भन्नुहुन्छ बा भन्नुहुन्छ ठुलो भएपछि बा आमाको हेरचाह गर्नुपर्छ उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ 90 वर्ष कटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ तर जे भए पनि साथी हो तर जे भए पनि साथी हो बाको एउटा बानी चाहिँ मलाई ताज्जुब लाग्छ मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ यस्ता कुरा सम्झेपछि साथी हो
यस्ता कुरा सम्झेपछि साथी हो थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो यस्ता कुरा सम्झेपछि साथी हो थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो त्यसैले अबदेखि यस्ता कविता नलेख्ने वाचा गर्छु र यो कविता पनि अहिले फिर्ता गर्छु धन्यवाद